नेपाली साई जगतमा अहिलेसम्म सुसमाचारको निम्ति मानिसहरूलाई प्रभुमा डराउनको निम्ति महानाज्ञा पुरा गर्नको निम्ति साथसाथै अहिलेको परिस्थितिमा रहेर हामीले कसरी हाम्रो धार्मिकता हाम्रा असल कामहरू हामीलाई परमेश्वरले दिनुभएको वरदानद्वारा मानिसहरूको बिचमा पुर्याउने काम मिडियाले गरिरहेको छ भनेर म पहिलादेखि नै एउटा पाठकको रूपमा दर्शकको रूपमा र एउटा औपचारिक अथवा अनौपचारिक रूपमा विभिन्न क्षेत्रसँग मिलेर काम गर्दाखेरि म एकदमै व्यक्तिगत रूपमा आशीषित भएको मैले महसुस गरेको छु। र 2015 हामी प्रभुको सेवाकाय गर्दै जाँदाखेरि हाम्रो मण्डली इन्टरनेसनल फुल गस्पल चर्च अहिले हामी त्यहाँ 500 विश्वासी भेला भएर सङ्गति गर्छौँ र आज कतिपय थुप्रै साथीहरू हामी यहाँ छुट्नु भएको छ कलेजको कारणले अफिसको कारणले कतिजना मिसिनेरीको रूपमा बाहिर जानुभएको छ मेन एक्टरहरू नै अनि कतिपय हामीले विभिन्न मण्डलीसँग मिलेर काम गरेका छौँ र कतिजना हामी यहाँ छौँ त्यसरी काम गर्दै जाँदा विभिन्न क्षेत्रबाट विभिन्न वरदान भएका साथीहरू चर्चमा आउनुभयो अनि हामीले प्रार्थना गऱ्यौँ उहाँहरू सेकुलर क्षेत्रमा जानुहुन्छ नाच्नुहुन्छ कति राम्रो गाउनुहुन्छ अभिनय गर्नुहुन्छ ड्रामा प्रदर्शन गर्नुहुन्छ अनि मण्डलीमा उहाँहरूको प्लाटफर्म चाहिँ के त भन्ने प्रश्न आयो। म त्यतिखेर एज अ युथ कोअर्डिनेटरको रूपमा अहिले पनि काम गरिरहेको छु अनि त्यसपछि हामीले के विचार गर्यौँ भने अबको क्षेत्रमा जस्तो योभन्दा अगाडि मैले लगभग 8 वर्षसम्म रेडियोद्वारा हाम्रो टिमले काम गर्यो विभिन्न एफएमहरू प्रयोग गरेर पूर्वको मेची झापाबाट बैतडीसम्म हामीले प्रोग्राम बनायौँ अनि त्यसपछि अब चाहिँ नेक्स्ट लेभलमा जानुपर्छ हामीले कति सकिन्छ हाम्रो ज्ञान बुद्धिले भ्याएसम्म अनि विशेष गरिकन तपाईँहरू चाहिँ हाम्रो अग्रज हुनुहुन्छ किनभने हामी सबै हिसाब मिडियाहरूलाई फलो गर्ने त्यहाँबाट इन्फर्मेसन पाउने त्यसलाई सेयर गर्ने काम गर्दा गर्दै हामीले एउटा के प्रेरणा पायौँ भने हामीसँग जे छ है जस्तो परमेश्वरले आश्चर्य कर्म गर्नु हुँदाखेरि मोसालाई पनि तिमीसँग के छ भनेर सोध्नुभयो 5,000 खुवाउँदाखेरि एउटा बालकलाई प्रयोग गर्नुभयो हामीसँग जे छ परमेश्वरले दिनुभएको ती कुराहरूलाई उहाँको महिमाको निम्ति उहाँको महानाज्ञाको निम्ति ल्याउँ भनेर हामीले 21 साथीहरूलाई एकजना सेकुलर डाइरेक्टर हुनुहुन्थ्यो सजन श्रेष्ठ उहाँलाई चाहिँ एज अ निर्देशकको रूपमा एज अ ट्रेनरको रूपमा बोलाएर हामीले तालिम दियौँ 1 महिनासम्म है अनि त्यो 1 महिनासम्म काम गरिसकेपछि परमेश्वरले एउटा हामीलाई प्रकाश दिनुभयो एउटा फिल्म बनाऊ भनेर हामीले फिल्म बनाउन सुरु गऱ्यौँ अनि एउटा नयाँ गन्तव्य भन्ने फिल्म हामीले 2016 बनाएर हामीले नेपाल बाहिर लगायतका मुलुकहरूमा देखाउँदाखेरि थुप्रै मानिसहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभयो र अनि हामीले अब चाहिँ यसलाई अलिकति अफिसियली पनि जाउँ भनेर आइएफजिएफ मिडिया ग्रुप दर्ता गराएर अनि त्यसपछि पार्ट अफ मिसनको रूपमा पार्ट अफ मिनिस्ट्रीको रूपमा हामीले सेवाकाय सुरु गऱ्यौँ अनि त्यसको साथसाथै हामीलाई अर्को कुरा के पनि एउटा महसुस भयो भने फिल्म कतिपय समय नेपाली इसाई समुदायमा मण्डलीमा हामी सबैलाई थाहा छ मिडिया र फिल्मलाई एकदमै स्पष्ट अहिलेसम्म हामीले बुझ्न बाँकी छ मैले पनि होइन जस्तो यो क्षेत्रमा कतिपय व्यक्तिहरूलाई साथीहरूलाई वरदान भएका व्यक्तिहरूलाई सहयोग गर्दाखेरि के म महसुस गरेँ भने यो मिडियाको क्षेत्रमा जति पनि अग्रजहरूले काम गर्नुभएको थियो होइन हामी पहिल्यैदेखि इसाई फिल्महरू हेर्थ्यौँ सायद उहाँले त्यत्तिकै फिल्म बनाउनु भएको छैन उहाँको धेरै प्रार्थना धेरै परिश्रम धेरै स्ट्रगल धेरै मेहनत लगायत चुनौतीहरू हाम्रो क्षेत्रबाट रहेछन् भन्ने कुरो मैले थाहा पाएँ त फिल्म बनाइसकिन्छ होइन हो तपाईँले फिल्म बनाउनु भएछ लु मेरो ठाउँमा आएर देखाइदिनुहोस् भनेर मानिसहरू आउनुहुन्न है अस्ति म यहाँ सुमन सरसँग हेपजिबामा छोटो कुरा गर्दै थियौँ उहाँको अनुभव र हामीले बुझेको ठ्याक्कै उस्तै लाग्यो है हामी लगानी गरेर फिल्म बनाउँछौँ प्रभुको महिमाको लागि होइन तर कतिपय ठाउँमा हाम्रो एउटा मार्केटिङ हाम्रो फिल्म कहाँ देखाउने कस कहाँ पुर्याउने कसरी लैजाने भन्ने यी यावत चुनौतीहरू छन् र आज जतिजना पास्टर अगुवाजनहरू हामी छौँ यसलाई पनि हामीले अबको दिनहरूमा जति पनि मिडियाले सुसमाचारको लागि काम गर्नुभएको छ आजभन्दा 5 वर्ष अगाडि हामी थुप्रै वर्षमा 2-3 क्रुसेड गर्थ्यौँ है आइजिएफ मण्डलीहरू मिलेर अन्य मण्डलीहरूसँग मिलेर हामी चोक चोकमा रत्न पार्कमा काठमाडौँमा त्यसरी चाहिँ ओपन प्रिचिङ गर्थ्यौँ तर समय अहिले त्यस्तो छैन अनि हामीले जे बुझेका के बुझेका छौँ भने अबको समय चाहिँ यो समय चाहिँ मिडियाको समय हो हामीले मिडियालाई व्यवस्थित रूपमा विभिन्न रूपमा प्रयोग गरेर ठुला ठुला कामहरू गर्न सक्ने समय यो छ किनभने प्रत्येकको हातमा अहिले मोबाइल छ अनलाइन छ सबै मानिसहरू चाहिँ
Facebook ma, Instagram ma, Twitter ma, bibhinna prakar ka aru samajik sanjal haru ma approach chan pratyek ko atma chha. Yes karanle yadi yi kshetra haru bata hamile ramra kura haru, jivan dine kura haru, susamachar ka kura haru, haina jivan ko pani bhancha parmeshwar ko bachan haru lai hamile ramro prakar le chahe tyo audio video ko madhyam ma hos, chahe tyo lekhai ko madhyam ma hos. साहित्य चाहिँ गीतको माध्यममा होस् चाहे त्यो एउटा पत्र पत्रिकाको माध्यममा होस् सम्प्रेषण गर्न सक्यो भने यो जेनेरेसनलाई हामीले असल प्रकारको सुसमाचार आत्मा पुर्याउन सक्छौँ. आमेन. मलाई त्यो लाग्छ. र विशेष गरिकन मैले भन्नै पर्ने कुरा चाहिँ जति पनि मिडियाको क्षेत्रबाट अहिले हजुरहरू हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, काम गरिराख्नु भएको छ, यो तपाईँहरूले अनुभव गर्नुभएको छ छैन, तर नेपालको विभिन्न ठाउँमा जाँदाखेरि त्यहाँका विशेष गरिकन विश्वासीहरूसँग मैले समन्वय गर्दा के पाएको छु भने म्याक्सिमम् अहिले उहाँहरूले पाउने आशिष, गवाही, टेस्टमनी सबै कुराहरू चाहिँ अनलाइन मिडियाको माध्यममा छ. उहाँहरू काठमाडौँमा कतिको भ्यालु छ त्यो त हामीले मूल्याङ्कन गरेका छौँ, तर एउटा ठाउँ जहाँ चाहिँ धेरै कुराको अभाव छ त्यो ठाउँमा साना साना कुराहरूले मान्छेको जीवन बदलिराखेको हुन्छ. त्यस कारणले परमेश्वरको वचनले भने जस्तै हामीले प्रभुमा गरेको कुनै पनि काम अहिले व्यर्थमा गएको छैन. आमेन. अनि यो फिल्म फाइनल डेस्टिनेसन हामीले लगभग एक महिना अगाडि तयार गऱ्यौँ. विशेष गरिकन म सम्पूर्ण आजकै दिनमा हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने, सहयोग गरिदिनु हुने, अनि विशेष गरिकन हाम्रो कलाकार मित्रहरू, भाइ बहिनीहरू, पास्टर अगुवाजनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हामीले यसमा अलिकति फरक ट्रेन्डमा बनाएका छौँ, हजुरलाई स्मरण रहोस्. यो चाहिँ हामीले बालकदेखि वृद्धसम्म र सबै मानिसहरू, विशेष गरिकन धेरै हामीले फिल्महरू पहिला चर्चभित्र अथवा एउटा ग्रुपलाई फोकस गऱ्यौँ भने अब चाहिँ हामीले जोसुकैले पनि यो फिल्म हेर्न सकोस्, वेदर दे आर क्रिस्चियन अर नट, होइन, भनेर हामीले यो अलिकति फरक ट्रेन्डले बनाएका छौँ. हामीले के विचार गर्यो भने अब चाहिँ यो यहाँ मात्र सीमित नराखौँ, चर्चमा मात्र सीमित नराखौँ, जहाँ सकिन्छ होइन, हाम्रो लगानी त अफकोर्स भएकै छ. हामीले जम्सम, काठमाडौँ अनि लगायतका ठाउँहरूमा लगभग 22 दिनसम्म हामीले सुटिङ गऱ्यौँ. भाइ बहिनीहरू त एकदम दुःखसँग समय निकाल्नु भयो. अनि अलिकति प्रविधिलाई पनि बढाउँ, स्तरलाई पनि बढाउँ, र गीत सङ्गीतलाई पनि बढाउँ भन्ने हाम्रो मान्यता थियो. किनभने यो सबै कुराहरू हामी त यसको निम्ति जन्मेका त होइनौँ, तर यसलाई प्रयोग गरेर प्रभुलाई महिमा दिनको लागि हामी कोसिस गरिरहेका छौँ. त्रुटिहरू अवश्य विभिन्न ठाउँमा हुन्छ, तर एक लेभल चाहिँ माथि लैजाऊ, ताकि नेक्स्ट प्रकार दोस्रो काम गर्दाखेरि हामीलाई थप चुनौती मिलोस् भनेर हामीले काम गरेका छौँ.